कपड़ा जुत्ताहरू र उसले लगाएको कपडाहरू यहाँ रहेको कारणले गर्दा फेवातालमै छ कि भन्ने हामीलाई पनि लाग्छ। त्यो आशंका हो, आशंका हो। ट्राई गरेर खाने भनेर जब अब खाना सुरु हुन्छ भनेर भने भाइको सन्तोष सन्तोष भन्दा सन्तोष कहाँ हो यहाँ सुतेछ ऊ त्यहाँ माथि त भन्छु मैले कहाँ उनी यहाँ त छैन भने डुकुर आएर हेरेर त यहाँ कपडा छ ओहो उहिले क्यार भनेर डुङ्गा लिएर एकचोटि तिन चारजना यताबाट गइयो। हामी सन्तोष किसान दुई घन्टा पछि अब भन सरोले फोन गर्नुपर्छ यताले भन सँगै आएको साथी लानु भन उसको अब हुनुपर्ने थियो उसले लेखेर त्यस्तै थियो त्यही भएर उसले आँखा छोले क्या हामीलाई पनि एकदम दुःख लाग्छ यहाँ सँगै आएको साथी गर्न पाएन धेरै दुःख एक दुई दिन पछि फेरि ठिकै छ तपाईँहरू अब एक दुई दिन पछि आएन आइदिनु भने हामी चाहिँ सधैँ रेगुलर तपाईँलाई अहिले ठ्याक्कै भन्दाखेरि फेरि योभन्दा अर्को घटना भयो भने जानुपर्ने दिनदिनै आइरहनु हामी त डेली डेली आएर भन्यो भने हाम्रो मनले आत्मा सामले मनै माने होइन एक दिन यहाँबाट आएर यो यो पुरा छेउछेउ यहाँ पारीसम्म पारीबाट ल्याएर त्यो पुरा हेरेर बोल्न बस्छ डाइरेक्ट टिफिन लिएर खाना लिएर हामीले यति काम एकजना दाई आज एकजना दाई त्यो टेन्सन नै होला बिचबाट आइसो बिहान सानो खाएर मोटो दाई हुन्छ नि मोटो दाई चाहिँ आर्मी टुपी लाउनु मात्रै नि त्यो दाई चाहिँ बिहान जाने हुने आज आमासम्म आउनुहुन्छ दाई पनि जाने भने ठिक्क परेको मान्छे त्यो मौरीको त्यो चाका यति खानुभएको थियो उसलाई एलर्जी हुन्न त एलर्जी अहिले आइसियुमा हुनुहुन्छ क्या हस्पिटलमा बिहान लिएर त्यो हुँदा ठुलो भन्छ त्यस्तो अख्यार नि त्यो उसलाई पनि टेन्सन छ टेन्सन टेन्सनले फेरि उसलाई हामीलाई पनि सकेसम्म त्यो भाइलाई बिचरा नराम्रो गरेर त्यसलाई गरेर भन्ने होइन सँगै साथी हो सानो भाइ त्यसलाई माया ल्याएर आइज त नि अब सानो केटा होस् अब न खास नआइज भनेको त्यसलाई त रक्सी खास बाबु नआइज त हिँड्न सक्दैन एउटा तँलाई नआइज यहाँ बबल गर्ला नआइज भनेर बस बरु तँलाई हामी पैसा दिन्छ भनेर मान्दैन म धुरुक्कै रोएर रोएर क्या अनि उसको साह्रो दाइले बोजे छोडेर त नि अब आइ नपरि बस है भनेको मान्छे ल र त्यहाँ ला रक्सी खाँछस् त बस भनेर हामीले अलिकति माथिपट्टि त सुत भनेर ऊ अलिकति माथि हामी तलतिर माथिमा उ त हेर्ने ध्यानै भयो क्या कुन कतले पाखे पाखाए आचार यहाँ आएर कपडा खालेर यस्तो हरकत गरेर हाम्रो के भन्ने त्यसलाई भन्न त सबै साथीहरूले भन्नुहुन्छ उनीहरूले भन्छ किन यत्रो दस दसजना बाबा बाह्रजनाले कसरी आँगा खानस् कसरी तिमीले हेर्न अरू यत्रो भन्नुहुन्छ भाइहरूले होइन हो स्वभाव त भन्ने पनि सही हो त भन्नुभयो हामीले त भने किन भन्यो अब यस्तो घटना घटेपछि मान्छे हर कुरा हामी त त्यसमा हामी चित्त दुःख आएन हामी दुःखी छैनौँ ठिकै छ भन्नुभयो होइन गल्ती हामीले त अब सहित हुन उसको लेखाइ त्यति थिएर होला उसले त्यो कहाँबाट यति देखेको भए हामी समातिहाल्थ्यो समाइहाल्थ्यो त्यसलाई हामीले जानै दिन्थेनौँ त्यति लेखाएको थियो त्यही भएर होला अब भाइहरूले उनीहरूले हामीलाई नराम्रो सोच्नुपर्छ त हामीमा कुनैमा भाइहरूलाई यसो गरौँला नराम्रो पालामला धकलाम्ला यसो गरौँ यसो कुनै पाप पनि छैन हामीले त्यस्तो दिन लागु पातमा लिएर आज तपाईँले दिएको थियो सर माछा देखाएको हो तपाईँले दिनुभयो त्यो बगेर खाएर आदि थियो हामी त्यही उसमा आउँदा पनि आदि ठ्याक्क आदि थियो आदि थियो आदि थियो होइन आदि थियो जुत्ता पनि त्यहाँ जुत्ता त्यो हतनपत खोले जस्तो छ है जुत्ता पनि हतनपत खोले क्या एकदम यसरी खोलेको खोलेर यसरी लुएर थापा पनि दाइले भनेर खायो अन्त गयो क्या त्यसले सरोले हामीले माछा मान हामीले खाँदैन सर खाँदैन माछा पनि त्यतिकै राखेको थियो हामीलाई डर लागेको गर्यो भने त भोलि सरोले हामी खाँछ त नगर्न हामी दुसितै डरिन्छ तिमीले खाएर छौ खाएको तिमीले आमा पास धकाल्यौ कि भन्नुहुन्छ भनेर हो खाएर माछा फ्राई गरेर खाने भनेर जब अब खाना सुरु हुन्छ भनेर भन्नु भाइ हो सन्तोष सन्तोष भन्दा सन्तोष छैन कहाँ हो यहीँ सुतेछ ऊ त्यहाँ माथि आएर त भन्छ कहिले कहाँ उनी यहाँ त छैन भने डुकुर आएर हेर्दै त यहाँ कपडा छ ओहो उहिले क्यार भनेर डुङ्गा लिएर एकचोटि तिन चारजना यताबाट गइयो हामी सन्तोष किसान दुई घन्टा पछि अब भन सरोले फोन गर्नुपर्छ यताले भन सँगै आएको साथी लानु भन भोलि भोइ फेरि उसको भाइ उसले भन्थे यसले अलिक हरकत गर्छ यो भोबादमा छ कहीँ लुकिदिन्छ कि एकछिन पठाउनु भने हुँदैन हरदाने बेला भइसक्यो भनेर त्यो दिनमा पनि आठ बजीसम्म सरोले आउनु त हामी अब यति भयो भने सरो जानुभयो हामी यहाँ सात वर्ष घर नहुनु भाइहरू आएर भाइहरू देखाएर यस्तो यस्तो भयो भने पठाएको
जो 12 जना मिलेर सन्तोष परियार हामीले यो भन्दा अगाडि उहाँको खोजी कार्यको भिडियो तपाईहरु बीचमा प्रस्तुत गरिसकेका थियौ, आज पनि उहाँको खोजी कार्य भइरहेको छ। यतिखेर एपीएफ को टोलीले उहाँलाई खोजी गरिरहेको छ। उहाँको दाई हुनुहुन्छ हामीसित। नमस्ते। नमस्ते। के थियो, कसरी भयो यस्तो, तपाईले के थाहा पाउनु भयो, अनि उहाँसित आएका त्यत्रो सबै साथी आएका तर उहाँहरु केही पनि थाहा छैन भन्नुहुन्छ, के भन्नुहुन्छ त? अब त्यो त अब हामीलाई पनि थाहा नभएको कुरा त अब थाहा भएन। अब उहाँहरूकै विश्वासले गर्दाखेरि अब आजसम्म हामी यसरी नै अब न लास न चाहिँ सास भनेर कुरेर बसिराखेका छौँ होइन। दुःख लाग्छ, बेसरी नै दुःख छ। अब हाम्रो घर परिवारतिर पनि दुःख छ। अब यो खोजी कार्यलाई अलिकति छिटो तीव्र रूपमा हामीलाई फेला पार्नु पायो भने हाम्रो मन पनि शान्ति हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अब सरहरूले गर्न त गर्नुभएकै छ, यो कुरा त सराहनीय नै छ। यसमा पनि अझ हिजो आयौँ, अस्ति आयौँ, सरहरू आउनु भएन, अब आज चाहिँ आउनुभयो, सरहरूले खोजिदिनु भएको चाहिँ 2 दिन छ। यसमा यो खोजी कार्य चाहिँ छिटो होस् भन्ने मैले भन्न चाहन्छु। जस्तो उहाँहरूले त खोजी कार्य त योभन्दा अगाडिदेखि अस्तिदेखि पहिलादेखि नै गरिरहनु भएको छ, आज पनि गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ फेवातालमै होला उहाँको, उहाँ फेवातालमै हुनुहुन्छ होला भन्ने त्यस्तो लाग्छ तपाईँहरूलाई? अब यस कुरामा अनभिज्ञ त हामी पनि हो, यहाँ आउनुभएको स्वयं 12 जना साथीहरूले पनि अब हामीलाई थाहै छैन भनेको अर्थमा त्यसमा त हामी अनभिज्ञ नै हो। तर कपडा जुत्ताहरू र उसले लगाएको कपडाहरू यहाँ रहेको कारणले गर्दा फेवातालमै छ कि भन्ने हामीलाई पनि लाग्छ। त्यो आशंका हो, सबै आशंका हो। अहिलेसम्म आशंकै आशंकामा हामीले यो खोजी कार्य गरिरहेछौँ हामी डेली यहीँ आइरहेछौँ। अब हामीले खोजी कार्य गरेर अब हामीले डुङ्गाबाट यसो बाहिरबाट मात्रै हेर्छौँ, अब देखिँदैन। हामी तपाईँहरू योभन्दा अगाडि पनि प्रत्येक दिन आइरहनु भएको छ? प्रत्येक दिन कुनै पनि दिन खाली छैन आउनका लागि, खोज्नका लागि। हजुर। आज कति दिन भयो? आज 5 दिन भयो। 5 दिन भइसक्यो है? हजुर। 5 दिनसम्म उहाँको केही पनि अत्तोपत्तो, उहाँ कतै हुनुहुन्छ भनेर खबर पनि त्यस्तो छैन र यहाँ पनि फेला परेको छैन? छैन, हामीले आफन्त जाने जस्तो ठाउँमा आफन्तहरूलाई पनि फोन गरेर खोजी गरियो तर यहाँ आउनुभएको छ आउनुभएको छैन भन्ने कुरा केही पनि निदो छैन अहिलेसम्म केही भएको छैन। हजुर। अब तपाईँहरू के गर्दै हुनुहुन्छ यो विषयमा? अब कुनै पनि केही पनि थाहा छैन, अननोन भयो होइन, सबै कुरा अननोन भयो। तपाईँ दाई होइन, भाइ हराइरहनु भएको छ। तपाईँहरू अब योभन्दा फर्दर अर्को कुनै एउटा उपाय छ केही त्यस्तो चाल्ने तपाईँहरूले? अब यस्तो छ, अब यहाँले सरहरूले पनि भनेको कुरालाई पनि मध्यनजर राख्ने हो भनेदेखि चिसो मौसमको बेलामा तालमै परिहालेको भए पनि लास निक्लनलाई 10 दिन लगभग लाग्छ। अब यस पछाडिको अर्थमा चाहिँ अब लास पाइएन भने अथवा अब उसको खोजी नीति अब ढिला सुस्ती भयो भनेदेखि अब सोच्नु पर्ला, गर्नु पर्ला कि भनेपछि फेला पारिएन भने तपाईँहरूको उपाय भनेको अब रेस्क्यु टोलीले फेला पारेन भने कुर्ने नै हो, प्रशासनसम्म पुग्ने। अब प्रशासनसम्म पुग्ने पनि हाम्रो कुरा छ यदि लास नपाएको खण्डमा। कसैप्रति कसैले यस्तो गरिदियो होला भन्ने त तपाईँहरूको मनमा त्यस्तो त आशंका त छैन नि के छ? अब छैन नै भन्नु पऱ्यो। अब भोलि लास निक्लिसकेपछि पोस्टमार्टम गर्दाखेरि कोही दोषी हुनुहुन्छ भनेदेखि अब त्यति बेला नै होला, त्यतिखेर केही देखियो भने त्यसकै। हजुर। अब त्यस्तो देखियो भने त अब कारवाहीको दायरामा ल्याउनै पऱ्यो। अब गल्ती गर्नेलाई सजाय त मिल्नै पऱ्यो, नत्र अब त्यसमा चाहिँ अब भन्नै सकिँदैन, अब म भन्नै सक्दिनँ। अब के हो भन्ने कुरै थाहा छैन, निकोलै छैन, छैन रहस्यै छैन, थाहै छैन कसरी भयो यस्तो भन्ने कुरै केही थाहा नभइसकेको स्थिति किन यस्तो भयो खास। त्यत्रो मान्छेहरू 12 जना आएको मान्छेमा कसैले देखिनँ भन्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पनि अलिक आश्चर्य लागेन? एकदम बेसरी आश्चर्य लागेको छ यो कुरालाई चाहिँ। अब किन भन्दा उहाँहरू 3 जना ढुङ्गामा गएर माछा मार्नु भएको भए पनि अब यहाँ 8 जना रहनुहुन्थ्यो, 8 जनाको 16 वटा आँखा छ, 16 वटा आँखामा 15 वटा आँखाले नदेखे नि एउटाले त देख्नु पर्थ्यो भन्ने चाहिँ हामीलाई छ। तर उहाँहरू कसैले देखे भन्नु देखे भन्नुभएको छैन। हस् हस्, धन्यवाद। मैले झुकेको छ भनेर भन्यो भन्ने कुरो भयो, छनलाई तालमै छन् भने तालमै छ भनेको छ मैले हो। 12 जनाले चाहिँ 12 जना साथी पनि उसको हुनुहुन्छ भन्ने कुरो नि भनेको छ। यो हेराउनेमा चाहिँ कहाँको भने उहाँ तपाईँको के भने त्यसको नाम हेर, दमौलीभन्दा माथि 2 पिप्ले भन्ने ठाउँको मान्छेले भनेको छ त्यहाँ। के भनी चिन्रे उनले त्यो ठाउँ होइन के भने नि के भने अरे त्यही त नि, यो एउटा उसमा सेतो कमेजमा यस्तो अल्झेको छ, यस्तो भित्तोपट्टि छ भनेको छ त भन्ने कुरो भइरहेछ त्यहाँ। भन्नाले तालमै छ भनेर हेराउने मान्छेले भनेको त्यसै भनेको छ, तालमै छ, तिमी अन्त खोज्नु पर्दैन
भन्छ बाबुले भने छोरा ज्वाइँ आथे त्यस्तो कुरो छ के अरे हजुरहरूले चाहिँ कृपया गर्नुभएको छ. अब यसमा चाहिँ किन त भन्दा जलानी दुखी हो तपाईँले चाहिँ दया माया भनेको बराबर होस् किनकि उतातिर मेरो आत्म कस्तो छ भन्नुहुन्छ भने हजुरले मलाई खान्नुभयो मैले खान्छु भने मैले लाउँछु भने त्यसले त्यसले हामीलाई त्यो कसैबाट यता आउनुको कारण के हो भने त्यो पनि यता आउँदैन लुकेर क्या त्यो सानो एउटा यति रक्सी रहेछ त्यो रक्सी हामीले खान नदिने हामीले त हामीले खाँदैन अनि खराम त भने लुकेर आउँदाले त्यो खानाले त्यो खायो त्यसले औडा भयो क्या त्यही भएर त त्यो टोली यतिखेर यो ठाउँमा आइसकेको छ र यतिखेर डोरी क्रस नहोस् है हेर त तपाईँ